नमस्कार, म अनन्त वाग्ले तपाईँहरूकै लागि कथा लेख्ने र कथा वाचन गर्ने एकजना दाजु। आज मैले सुनाउने कथाको नाम छ चम्किला अनुहार। चम्किला अनुहार, यो कथा म आफैले लेखेको हुँ र यस कथामा राम्रा राम्रा चित्रहरू बनाउनु भएको छ कलाकार सूर्यनारायण श्रेष्ठले। कथा सुरु गरौँ है त। एउटा सुन्दर गाउँ थियो। गाउँको बीचमा ढुङ्गाको छाना भएका दुईवटा घर थिए। दुवै घरका पाका मान्छेदेखि साना नानीसम्म असाध्यै मिल्थे। ओल्लो घरको सुखमा पल्लो घर रमाउँथ्यो। पल्लो घरमा दुःख परे ओल्लो घरलाई पिर पर्थ्यो। ओल्लो घर समाको थियो, पल्लो घर पेमाको थियो। समा र पेमा खुबै मिल्थे। दुवैको उमेर उस्तै थियो। उनीहरू एउटै कक्षामा पढ्थे। एक दिन एउटा घटना भयो। सबैजना काममा गएका थिए। समा पनि गोरु चराउन गएकी थिए। गोरुले पेमाको बारीमा पसेर मकैका बिरुवा खाइदिएछ। गोरुले गोड्ने बेलाको मकै खाइदिएका थिए। पेमाकी आमालाई चित्त बुझेन। उनको चर्को स्वर सुनियो, भुराको भरमा गोरु छाडेर हुन्छ? हाम्रो पनि वर्ष दिन खाने बाली हो बाबै। पेमाकी आमाको आवाज समाको घरसम्म सुनियो। समाका बा आमा निकै बेर केही नबोली बसिरहे। समा पनि डरले थुरथुर भइन्। पेमाकी आमाले समाका परिवारलाई गाली गरिरहेन्। एकैछिनमा समाका बा आमा पनि आँगनमा निस्के। उनीहरूले नोक्सान भएको मकैको हर्जाना तिर्ने बताए। दुवै परिवारको वाद विवाद निकै बेर चलिरह्यो। समा र पेमाका बा आमाको बोलचाल नै बन्द भयो। पेमाकी आमाले भनिन्, अब त्यो समासँग हिँड्ने होइन नि, त्यसैले गर्दा यत्रो नोक्सान भयो। पेमालाई नरमाइलो लाग्यो। समाकी आमाले पनि उसलाई पेमाबाट टाढै बस्न भनिन्। उसलाई आमाका कुरा मन परेन। भोलिपल्ट बिहान समा र पेमा नरमाइलो मान्दै स्कुलतिर लागे। उनीहरू पहिले जस्तो हात समाउँदै हिँडेनन्। दुवै एक्ला एक्लै एक्ला एक्लै। समाले बाटोमा सोची, अहिले पो एक्ला एक्लै हिँडेका छौँ। पुग्ने त्यही चार कक्षाको कोठामा त हो नि। के पेमाले अब मलाई माया गर्दिन त? चौतारो काट्न साथ समाले पेमालाई देखि। पेमा एउटा सानो रुखको फेदमा बसेर रोइरहेकी थिए। समाको आँखाबाट पनि आँसु रसाए। उसले नजिकै पुगेर पेमालाई अँगालो हाली। दुवैजना केही बोल्न सकेनन्। दुवैका आँखाबाट आँसु बगिरहे। बा आमाहरू जेसुकै गरून्, हामी त उस्तै हुनुपर्छ है। पेमाले भने, तिमीले जानी जानी गोरु मकैबारीमा होले कि त होइनौ नि, बेकारमा नराम्रो भयो। म पनि तिमीलाई यही भन्न त खोज्दै थिएँ। समाले भने, म तिमीलाई उस्तै माया गर्छु पेमा। दुवैजना अरू बेला जस्तै हात समातेर स्कुलतिर लागे। यता दुवैका घरमा भने सरसापट्टि चल्न छाडेको थियो। मिठो चोखो पाक्दा एक घरबाट अर्कोमा लगिदिन पनि छाडेका थिए। समा र पेमालाई बा आमाहरूको यस्तो तरिका मन परेको थिएन। उनीहरू भन्थे, झन् ठुला मान्छेको मन चाहिँ कति सानो हो कि। केही महिना बिते। समा र पेमाका बा आमाहरू पनि मिलेमतो टुटेकामा नरमाइलो मान्न थाले। पशुले गरेको विराममा पनि म कति रिसाएँ कि त्यस दिन। एक दिन आमाले बासँग गरेको कुरा पेमाले पनि सुनिन्। बाले पनि भने, हाम्री पेमा कुन, उनीहरू कि समा कुन। उनीहरू पेमालाई पनि त आफ्नै छोरी जस्तो गर्छन् बाबै। बा आमाको कुरा सुनेर पेमाको मनमा खुसी छायो। समाका बाले पनि सबै खेतालाको अघिल्तिरै भनेथे,
सँगै भएपछि कहिलेकाहीँ यस्तो भइहाल्छ नि, तर हामी उनीहरूको कहिल्यै नराम्रो सोच्नै सक्दैनौँ। त्यही बेला समाकी आमाले पनि भनिन्, कृषिमा केही नयाँ बोट बिउ आयो कि उनैले ल्याइदिन्थे, बेकारमा सानो न्युले नराम्रो मात्रै भयो बा। त्यति बेला खेतमा भेला भएका खेतालाले पनि भने, हामी छिमेकी यसरी फुट्यौँ भने कसरी उँभो लाग्ला र यो गाउँ। त्यसै दिन खाजा खाने बेला शिवकाकाले भनेका थिए, बाउ बाउ र आमा आमा मात्रै नबोलेका त हो नि यिनीहरू, ज्यानले ठुला चित्तले साना, तिनका छोरीहरूबाट सिक्नुपर्छ त हामीले बाबै, छोरीहरू त मिलेकै छन्। अब के भयो होला, एक दिन स्कुलमा एउटा विशेष कार्यक्रमको दिन थियो। आज त जतिसुकै अबेर होस्, सबै कार्यक्रम सकिएपछि मात्र घर जाने है सामा, स्कुलमा पुस्तक मेलाको दिन पेमाले भनी। हुन पनि त्यस दिन स्कुलमा निकै रमाइलो भइरहेको थियो, कविता वाचन, हाजिरी जवाफ अनि पुस्तक प्रदर्शनी, सबैजना किताब छान्दै र पढ्दै रमाइरहेका थिए। साँझ अबेरसम्म दुवैजना घर फर्केनन्। छोरीहरू नफर्केपछि यता घरतिर सोधीखोजी हुन थाल्यो। समाकी आमाले भनिन्, चितुवाको बिकबिकी छ गाउँमा, जानुस् छोरी लिन। समाका बा समालाई लिन भनी हिँडे। बाटोमा पेमाका बा पनि स्कुलतिरै गइरहेका भेटिए। दुवैजना नबोली नबोली अघि बढिरहे। अलि पर पुगेपछि दुवै हात समातेर हाँसी हाँसी फर्किरहेका समा र पेमालाई दुवैका बाबुहरूले देखे। त्यही बेला बाबुहरूका आँखा पनि जुत्न पुगे अनि दुवैजना मुसुक्क हाँसे। समाका बाले लजाउँदै मुख फरे, हामी मात्र त नबोलेका रहेछौँ नि, छोरीहरू त उत्तिकै मिलिरहेकै रहेछन्। पेमाका बाले पनि भनिहाले, केटाकेटी भनेका साँच्चै ज्ञानी बाबै, के को यी के को ऋषिबी, बेकारमा हामी मात्र। बाबुहरूको बोलचाल भएको देखेर समा र पेमा औती खुसी भए। चारैजना कुराकानी गर्दै गर्दै घरतिर लागे। अब के भयो होला, पिपलको फेदमा बाबु र छोरीहरूको बाटो हेरेर दुबईका आमाहरू पनि पर्खिरहेका थिए। समाकी आमा पिपलको फेदमा दायाँतिर बसेकी थिइन्, पेमाकी आमा बायाँतिर। छोरीहरू त मिल्थे नै, बाबुहरूको पनि बोलचाल भएको आमाहरूले चाल पाइहाले। अनि समाकी आमाले भनिन्, ए हामीहरू मात्र किन नबोली भित्रभित्रै जलिरहने पेमाकी आमा, मेरो पेटमा त नराम्रो केही छैन है। अब पेमाकी आमाले के गरिन होला। पेमाकी आमाले पनि समाकी आमाको कुरामा सहमति जनाउँदै भनिन्, मलाई पनि त कहिले बोलु बोल्नु भइरहेको थियो नि दिदी, रिसका बेला जे भयो सक्यो, अब बिर्सनुपर्छ, छिमेकमा कहिलेकाहीँ यस्तो भइहाल्छ नि। दुवै आमाहरूको अनुहार उज्यालो देखियो, बाबुहरू खुसी थिए, समा र पेमा रमाइरहेका थिए। जुनेली रातमा छ अनुहार त्यो पिपलको रुखमुनि चम्किरहे जस्तै देखियो। मधुरो हावासँगै हल्लिएका पिपलका पातहरू पनि खुसीले छमछम छमछम नाचे जस्तै देखिए। ती दुई परिवारको फेरि उस्तै मिल्ती भयो। कथा सकियो। यति बेर ध्यान दिएर कथा सुन्नुभएकोमा तपाईँ भाइ बहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद। कथा राम्रो लाग्यो भने साथीहरूलाई पनि सुनाउनु होला ल। हस् नमस्कार, फेरि अर्को कथा लिएर म केही समयमा आउने नै छु। नमस्कार।